अस्ट्रेलियाली जल सेनाले सिडनीको हार्बरबाट पहिलो पटक युद्ध जहाज समुद्रमा पठाएको सम्झनामा आयोजित कार्यक्रममा भाग लिन विभिन्न देशका युद्ध जहाजहरू प्रदर्शनीको निमित्त सिडनीको हार्बरमा एकत्रित। नेपाली चलचित्रका वरिष्ठ कलाकार मिथिला शर्माको विशेष अतिथिमा अस्ट्रेलिया न्युजिल्यान्ड व्यापी नेपाली नृत्य प्रतियोगिता सम्पन्न। नेपालका प्रसिद्ध गायक तथा नायक यश कुमार अभिनीत नेपाली चलचित्र वीरको प्रदर्शनी र लाइभ कन्सर्ट सिडनीमा एकैसाथ। माओवादी जनयुद्ध गलत भएको भन्ने बेला आएको कांग्रेस युवा नेता गगन थापाको भनाई। ब्रिटिश सेनामा कार्यरत गोर्खा सैनिक मिलिटरी क्रसद्वारा सम्मानित। 3 महिनामा 9.4 बिलियन डलर नाफा गर्ने स्यामसङ कम्पनीको अड्कल। नमस्कार, नेपाल वर्ल्ड टेलिभिजनको साप्ताहिक समाचारमा यहाँहरूलाई स्वागत छ। म राम रुवाली। अब समाचार विस्तारमा। अस्ट्रेलियाली जल सेनाले इतिहासमा पहिलो पटक सन् 1913 को अक्टोबर 4 का दिन युद्ध जहाज सिडनीको बन्दरगाहबाट समुद्रमा पठाएको 100 वर्षको सम्झनामा आयोजित कार्यक्रममा भाग लिन अहिले विभिन्न देशबाट युद्ध जहाजहरू सिडनीको हार्बरमा प्रदर्शनीको निमित्त ल्याइएको छ। रोयल अस्ट्रेलियन नेभीको 100 वर्षको अवसरमा आयोजित उक्त प्रदर्शनी कार्यक्रममा न्युजिल्यान्ड, बेलायत, अमेरिका, चीन, भारत, थाइल्यान्ड, स्पेन, फ्रान्स, जापान, टोंगा, पपुवा न्युगिनी, ब्रुनेई, नाइजेरिया जस्ता 17 राष्ट्रबाट उक्त देशका जल सेनाले प्रयोग गरेको पुराना र नयाँ जहाजहरू अस्ट्रेलियाको सिडनी हार्बरमा प्रदर्शनीको निमित्त आएका हुन्। 5 अक्टोबर शनिबार आयोजित एक कार्यक्रममा उनीहरूलाई सिडनीको ओपेरा हाउस र हार्बर ब्रिजमा आतिशबाजीको रंगीन प्रकाशहरू प्रदर्शन गरी स्वागत गरिएको थियो। यो एक हप्ता चल्ने यो युद्ध जहाजको प्रदर्शनीको कार्यक्रम अवलोकन गर्न 1 करोड भन्दा बढी मानिसहरू सिडनीको प्रसिद्ध हार्बरमा एकत्रित हुने जनाइएको छ। त्यस्तैगरी बेलायती राजकुमार ह्यारी पनि सिडनीमा आयोजित यो कार्यक्रममा भाग लिन अहिले अस्ट्रेलियाको भ्रमण आइपुगेका छन्। त्यस्तैगरी यो युद्ध जहाजहरूको प्रदर्शनी र प्रचारको यात्रा सन् 1924 मा पनि गरिएको थियो। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाको सहकार्यमा नेफलिज एसोसिएसन अफ क्वीन्सल्यान्ड NAQ ले आयोजना गरेको अस्ट्रेलिया न्युजिल्यान्ड व्यापी नृत्य प्रतियोगिता ब्रिस्बेन सिटी हलमा सम्पन्न भएको छ। अस्ट्रेलिया र न्युजिल्यान्डमा बसोबास गर्दै आएका नेपाली प्रतिभाहरू सहभागी भएको यो कार्यक्रम गत सेप्टेम्बर 28 तारिक शनिबारका दिन सम्पन्न भएको हो। एकल 10 वटा, युगल 6 र सामूहिक 5 गरी 21 वटा नृत्य प्रतियोगिता गराइएको थियो। एकल डान्समा न्युजिल्यान्डका प्रमिला राई र दोस्रो स्थानमा सिडनीका रेखा कार्की भएकी थिइन्। युगलतर्फ मेलबर्नबाट सहभागी प्रतिभा मिश्र र प्रज्ञा मिश्र प्रथम स्थान हात पार्न सफल भए भने दोस्रो स्थानमा पनि मेलबर्नकै सहभागी रिन्जिला प्रधान र मनिषा दाहाल सफल भएका थिए। त्यस्तैगरी समूह नृत्यतर्फ न्युजिल्यान्डका अनु खापुङ, अनिला गुरुङ, भावना सिलवाल, प्रमिला राई र मनु खापुङ प्रथम भएका थिए भने पर्थका सहभागी रिमा बोगटी, गीता कार्की, सकिन इटनी र अजोला गौतम दोस्रा भएका थिए। न्युजिल्यान्डका क्राइस्टचर्च ग्रुपले प्रदर्शन गरेको टप्पा नृत्यमा उत्कृष्ट कोरियोग्राफर गरे बापत अनु खापुङले बेस्ट कोरियोग्राफरको उपाधि पाउन सफल भएकी थिइन्। यस प्रतियोगिताको निर्णायक मण्डलमा नेपालका वरिष्ठ सिने कलाकार मिथिला शर्मा, अञ्जना रेग्मी र तबला वादक धीरज श्रेष्ठ रहेका थिए। यस वर्षको विजेताहरूलाई अस्ट्रेलियाका लागि नेपाली राजदूत रुद्रकुमार नेपाल र NAQ का अध्यक्ष राजन कोइरालाले नगद पुरस्कार र प्रमाणपत्र वितरण गरेका थिए। नेपाली कला संस्कृति र प्रतिभाको पहिचान र प्रचारका लागि NAQ द्वारा गरिने प्रतियोगिता अस्ट्रेलियामा यो तेस्रो पटक सम्पन्न भएको हो। द टिम इभेन्ट्सले सिडनीमा नयाँ तरिकाले आयोजना गरेको नेपालका प्रसिद्ध गायक तथा नायक यश कुमारको लाइभ कन्सर्ट र उहाँद्वारा अभिनीत नयाँ नेपाली चलचित्र वीरको प्रदर्शनी कोम्बो साँझ भव्यताका साथ सम्पन्न भएको छ। ठूलो संख्यामा उपस्थित मानिसहरूले उनको यो चलचित्र र लाइभ कन्सर्ट हेरेर भरपूर मनोरञ्जन लिएका थिए। हेरौं यो एउटा रिपोर्ट। द टिम इभेन्ट्सले आयोजना गरेको नेपालका प्रसिद्ध गायक यश कुमार कोम्बो साँझ 5 अक्टोबर शनिबार हर्सभिलको सिभिक थिएटरमा सम्पन्न भएको छ। आफ्नो गीत संगीत र आफूद्वारा अभिनीत चलचित्र वीरको प्रदर्शनीको निमित्त अस्ट्रेलियाको भ्रमणमा आएका यी गायक तथा नायक मैले छोएको पानी चल्दैन बोलको गीतबाट नेपाली श्रोतामाझ लोकप्रिय बनेका हुन्।
सिडनीपछि उनको यो कार्यक्रम मेलबर्न र पर्थमा पनि आयोजना गरिने आयोजकले बताएका छन्। सिडनीमा सम्पन्न उनको यो कार्यक्रममा सर्वप्रथम नेपाली चलचित्र वीरको प्रदर्शन गरिएको थियो। त्यसपछि लाइभ कन्सर्ट एकैसाथ पनि गरिएको थियो। लाइभ कन्सर्टमा स्थानीय गायकहरू सुरोज परिवार, निश्चित पन्त र राजकुमार गोस्वामीले पनि आफ्ना गीत गाएर दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। त्यसपछि उनको 5औं एल्बम वर्षा सिडनीमा शिवकुमार श्रेष्ठ, नवीन राणा र पुरुषोत्तम श्रेष्ठको विशेष अतिथिमा विमोचन गरिएको थियो। त्यस एल्बममा रहेको 2वटा म्युजिक भिडियो सर्वप्रथम अस्ट्रेलियाबाट प्रदर्शन पनि गरिएको थियो। त्यसपछि उनले आफ्नो अति लोकप्रिय गीत म कहिले हाँसेको थिएँ, मेरो सामु तिमी रुँदा, मैले छोएको पानी चल्दैन बोलको गीत र अन्य नयाँ पुराना गीतहरू गाएर दर्शकहरूलाई कार्यक्रमको अन्तसम्म भरपूर मनोरञ्जनका साथ नचाएका थिए। यसरी भिन्न किसिमले एकैसाथ द टिम इभेन्ट्सले आयोजना गरेको यो कार्यक्रम सिडनीका दर्शकहरूले खुबै मन पराएका थिए। यस वर्षको हिन्दूहरूको महान चाड बडा दशैंको पहिलो दिन आश्विन 19 गते शनिबारका दिन आफ्नो घरको पूजा कोठा तथा दशैं घरमा दियो, कलश र गणेशको पूजा सहित विधिपूर्वक पञ्चधातु एवं पञ्चपल्लव राखेर जौ र मकै छरेर घटस्थापना गरिएको छ। यसै दिनदेखि 15 दिनसम्म प्रत्येक दिन परम्परा अनुसार दुर्गा भवानीको पूजा आराधना गरी बडा दशैं हर्षोल्लासका साथ मनाइन्छ। नेपाली समाज अस्ट्रेलियाको आयोजनामा विगतका वर्षहरू जस्तै यस वर्ष पनि श्री पशुपतिनाथ मन्दिर 22 टेलबोर्ड रोड गिलफिल्ड सिडनीमा सामूहिक जमरा राखिएको छ। नवदुर्गा भवानीको स्थापना गरी दैनिक पूजापाठ गरी उमारिएको सो जमरा सेप्टेम्बर 14 तारिक विजयादशमीको दिनमा टीका प्रसादका साथ जमरा वितरण गरिनेछ। उक्त नवरात्र समयमा नवदुर्गा भवानीको पूजा आराधना र दर्शनको निमित्त मन्दिर खुल्ला रहने र बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म सिडनीका भक्तहरूलाई जमरा टीका वितरण गरिने कुरा मन्दिरका पुजारी प्रकाश ढोडरीले जानकारी गराएका छन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको रूपमा मनाइने यस पर्व अन्तर्गत यही अक्टोबर 14 तारिक सोमबार पर्ने विजयादशमीका दिन बिहान 9 बजेर 57 मिनेट साइतमा टीका लगाउनका लागि शुभ साइत रहेको पनि सबै हिन्दू भक्तजनहरूलाई जानकारी गराएका छन्। नेपाली कांग्रेसका युवा नेता गगन थापाले माओवादी जनयुद्ध गलत भएको भन्ने बेला आएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेदवार थापाले यो क्षेत्रका मतदाताले 17,000 नेपाली मारिएको माओवादी जनयुद्ध गलत थियो भनेर भन्ने अवसर काठमाडौँ 4 लाई आएको बताएका छन्। नेपालमा तेस्रो पटक संविधान सभाको चुनाव हुन नसक्ने भन्दै नेता थापाले अबको संविधान सभाबाटै संविधान बन्न कांग्रेस जस्तो मोडरेट शक्ति बहुमतमा पुग्नुपर्ने बताएका छन्। चुनावी अभियानलाई सम्बोधन गर्दै युवा नेता थापाले अब समस्याको माध्यमबाट नभई समाधानको दृष्टिकोणबाट आफू राजनीतिमा लाग्न चाहेको बताएका छन्। युवा नेता गगन थापाले अबको राजनीतिको मुद्दा विकासको मुद्दा हुने भन्दै राजनीति मेरो पेशा होइन र हुन पनि दिन्न भनेका छन्। बाराका एमाले उम्मेदवार मोहम्मद आलम माथिको आक्रमणको निन्दा गर्दै थापाले दोषीलाई तत्काल पहिचान गरी कारबाही गर्न सरकारसँग माग पनि गरेका छन्। तराईमा सशस्त्र गतिविधि सञ्चालन गरिरहेका 2वटा समूहले नेकपा एमालेद्वारा क्षेत्र नम्बर 7 का उम्मेदवार मोहम्मद आलमको टाउकोमा 5 वटा गोली हानेर गम्भीर घाइते बनाएपछि अहिले उनी महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा शवन कक्षमा उपचार गरिरहेका छन्। नेकपा एमाले नेपाली चलचित्रका नायक भुवन केसीलाई समानुपातिकमा उम्मेदवार मनोनयन गरेको छ। नायक भुवन केसीलाई एमाले काठमाडौँ क्षेत्र नम्बर 1 बाट टिकट दिएको थियो, तर काठमाडौँ क्षेत्र नम्बर 1 का एमाले नेता तथा कार्यकर्ताले भुवन केसीलाई टिकट दिएकोमा चर्को विरोध गरेपछि अध्यक्ष खनालले उनको टिकट रद्द गरिदिएका थिए। नायक भुवन केसी एमाले टिकट दिएन भन्दै कमल थापाको राप्रपा नेपालमा प्रवेश गर्न लागेका थिए। उनी राप्रपा नेपालमा प्रवेश गर्न लागेको समयमा एमाले पुनः टिकट दिने आश्वासन दिएपछि नायक केसी राप्रपामा प्रवेश नगरेका हुन्। अहिले एमाले नायक भुवन केसीलाई समानुपातिकमा मनोनयन गरेपछि नायक भुवन केसीले आफूलाई एमालेको सिपाही हुँ भन्न थालेका छन्। अफगानिस्तानमा युद्धका बेला अभूतपूर्व बहादुरी देखाएको भनी ब्रिटिस सेनामा कार्यरत एकजना गोर्खा सैनिक तुलजङ गुरुङलाई बेलायत सरकारले मिलिटरी क्रस तकमा प्रदान गरेको छ। रोयल गोर्खा राइफल्समा कार्यरत
28 वर्षीय कार्यवाहक लान्स कर्पोरल गुरुङलाई झण्डै 6 महिना अघि अफगानिस्तानको लास्करगाह नजिकै एउटा चौकीमा ड्युटी गरिरहेका बेला विद्रोहीहरूले हमला गरेका थिए। विद्रोहीहरूको गोली हेलमेटमा लागेका गुरुङ उनीहरूले प्रहार गरेको ग्रेनेडबाट बाँच्न भने सफल भएका थिए। त्यसपछि उनले आफूतर्फ आइरहेको एकजना बन्दुकधारी तालिबान विद्रोहीलाई खुकुरी प्रहार गरी धपाइदिएका थिए। उनको यही बहादुरीलाई देखेर ब्रिटिस सरकारले उनलाई सो बहादुरीको तकमाले सम्मान गरेको हो। झण्डै 200 वर्षदेखि गोर्खालीहरू ब्रिटिस सेनामा भर्ती हुँदै आइरहेका छन्। अहिले ब्रिटिस सेनामा कार्यरत सयौं गोर्खा सैनिकहरू अफगानिस्तानमा पनि तैनात गरिएका छन्। सन् 2022 को विश्वकप आयोजक कतारमा नेपाली मजदुरहरूको अवस्था बुझ्न विश्व फुटबल महासंघ फिफाका अध्यक्ष सेप ब्लाटरले त्यहाँको भ्रमण गर्ने भएका छन्। भ्रमणको मिति भने तय गरिएको छैन। कतारमा विश्वकप फुटबलका पूर्वाधार निर्माणमा नेपाली मजदुरहरूलाई दास बनाएको तथा सयौं नेपाली मजदुरहरूको मृत्यु भएको समाचार हालै मात्र बेलायती पत्रिका गार्जियनले छापेको थियो। कतार भ्रमणका क्रममा ब्लाटरले त्यहाँका अमीरसँग भेटवार्ता गर्नुको साथै त्यही कार्यरत नेपालका मजदुरहरूको उच्च दरमा भइरहेको मृत्युको कारण र अन्य नेपाली मजदुरहरूको अवस्था सुधारको अवस्थाबारे छलफल गर्न फिफाको कार्यकारी समितिको तर्फबाट कतार जान लागेका हुन्। फुटबल संरचना बनाउन जुटेका कतारका आप्रवासी कामदारहरूको अवस्थाबारे नजिकबाट अध्ययन गरिरहेको बताउँदै ब्लाटरले सो जिम्मेवारी कतारको मात्र होइन, त्यहाँ युरोपियन कम्पनीहरू पनि कार्यरत छन्। त्यहाँ रहेको समस्या छोडेर हामीले आँखा चिम्लन नमिल्ने पनि बताएका छन्। अहिले कतार सरकारले पनि मजदुरको अवस्था सुधार्ने प्रतिबद्धता जनाएको छ। गत महिना केन्याको शपिङ मलमा गरिएको आक्रमणको जिम्मा लिएको अल शबाबका गतिविधिको निगरानी गर्दै आएको अमेरिकी सेनाको विशेष दस्ताले सोमालियाको इस्लामिक अखडाहरूमा छापा मारेको छ। छापा मार्ने क्रममा दोहोरो भिडन्त हुँदा सो समूहका एक नेता मारिएका छन्। सोमालियामा केन्याली सेना तैनाथीको विरोधमा सो विद्रोही समूहले केन्याको शपिङ मलमा आक्रमण गरेको स्पष्ट पारेको थियो। यसैबीच सन् 1998 मा केन्या र तान्जानिया स्थित अमेरिकी दूतावासमा आक्रमण गर्ने अल कायदाका नेता पक्राउमा परेका छन्। लिबियामा पक्राउ परेका नाजिया अब्दुल हमिद अहिले अमेरिकी सुरक्षाकर्मीहरूको नियन्त्रणमा रहेका छन्। वाशिंटन डीसीमा रहेको व्हाइट हाउसको गेटबाट एउटा कार बिना अनुमति जबरजस्ती भित्र पस्न खोजेपछि प्रहरीले रोक्न खोज्दा कार भागेपछि सुरक्षा प्रहरीले गोली चलाउँदा एकजना महिला मारिएका छन्। अमेरिकी संसद भवन बाहिर गुडिरहेको कारमा चेक जाँचका क्रममा कार रोक्न सुरक्षाकर्मीले गरेको आग्रहलाई बेवास्ता गर्दै कार चालक भाग्न खोजेपछि सुरक्षाकर्मीले गोली हानी कार रोक्ने प्रयास गर्दा कार चालक महिला मारिएकी हुन्। कारबाहीमा एक सुरक्षाकर्मी पनि मारिएका छन्। कारमा महिलासँगै रहेका एक बालिकालाई भने सकुशल उद्धार गरिएको छ। गोली प्रहारका क्रममा संसद भवनभित्र रहेका सांसदहरूमा त्रास फैलिएको थियो। घटना आतंकवाद सम्बन्धित नभएको जनाइएको छ, तर घटनाबारे अनुसन्धान भइरहेको समाचारमा उल्लेख छ। अहिले विश्वको सबैभन्दा ठूलो मोबाइल र टिभी उत्पादन गर्ने स्यामसङ कम्पनीले यो वर्षको जुलाईदेखि सेप्टेम्बर महिनाको अन्तसम्म 9.4 बिलियन बराबरको नाफा गर्ने अड्कल गरेको छ। यो नाफाको अनुमान पहिलेको वर्षको तुलनामा 25% बढी हो। यो अड्कलले अहिले थुप्रै इलेक्ट्रोनिक क्षेत्रका विशेषज्ञलाई चकित पारेको छ। यस कम्पनीले ग्यालेक्सीको नाममा भित्राएको विभिन्न खाले फोनहरूको कारणले पनि यस कम्पनीले छोटो समयमा यतिको उपलब्धि गरेको हो। स्यामसङले बजारमा उतारेको ग्यालेक्सीको विभिन्न खाले स्मार्टफोनले अहिले विश्व बजार ढाकेको छ। स्यामसङले एप्पल कम्पनीसँग प्रतिस्पर्धा गर्न बजारमा ल्याएको ग्यालेक्सी S4 यस कम्पनीको उच्च गुणस्तरको फोन हो। त्यस्तै यस कम्पनीले विश्वको अन्य बजारलाई ध्यानमा राख्दै निकालेको अन्य कम मूल्यका फोनहरूको कारणले पनि यो कम्पनीको सफल र मुनाफा यसरी बढ्दै गएको हो। यस कम्पनीले बढ्दै गएको बजारलाई लक्षित गर्दा समग्रमा व्यापार सफल हुने कुरा बुझी त्यही अनुरूपको सामान बजारमा ल्याउनुले नै यो कम्पनी आफ्नो स्मार्टफोन जस्तै स्मार्ट छ भन्ने देखिन्छ। हवस् त, नेपाल वर्ल्ड टेलिभिजनद्वारा प्रसारण भएको यो समाचार अहिलेलाई यति नै।
अर्को हप्ता म विविध समाचारका सामग्री साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यो समाचार बुलेटिन brtnepal.com र www.nepalworldtv मा अन्य हाम्रो कार्यक्रमका साथ हेर्न नभुल्नुहोला। अहिलेलाई नेपाल वर्ल्ड टेलिभिजनको समाचार युनिटका साथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।